रेन, आज चाहिँ म तपाईँलाई यो भिडियोमा इन्टरनेटबाट फ्री एसएमएस कसरी गर्ने, एनटिसीबाट तपाईँले फ्री एसएमएस कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउने छु। त्यसैले यो भिडियो पुरा हेर्नुहोस्। त्यो साथीहरू, अहिले चाहिँ हामी एनटिसीको यो मिट भन्ने पोर्टल गरिसकेपछि डेली 10 वटा एसएमएस चाहिँ पठाउन पाउँछौँ है। त्यसको लागि रजिस्टर गर्नुपर्ने हुन्छ। अनि यसमा तपाईँले ब्लगहरू पनि लेख्न पाउनुहुन्छ। अनि मिटमा रजिस्टर गर्नको लागि चाहिँ एनटिसीको नम्बर चाहिन्छ तपाईँसँग। नम्बर छ भने तपाईँले सजिलोसँग दर्ता गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ। अनि यसको लागि चाहिँ अब यो लगइन भयो, रजिस्टर भयो। तपाईँले रजिस्टर गर्नुभएको छैन भने यहाँ रजिस्टरमा जानु पऱ्यो। रजिस्टरमा गइसकेपछि यहाँ डिस्प्ले नेम भनेर छ, इमेल आइडी पासवर्डहरू भर्नु पऱ्यो यसमा। अनि यहाँ पासवर्ड भर्नुहोस्, कन्फर्म पासवर्ड भर्नुहोस्, मोबाइल नम्बर भरिसकेपछि यहाँ रजिस्टरमा थिच्नुपर्छ। रजिस्टरमा थिच्दाखेरि यहाँ कहिलेकाहीँ इमेल युजर नेम चाहिँ अलरेडी रजिस्टर भन्न सक्छ यहाँ युजर नेम, त्यही भएर युजर नेम चाहिँ फेरि फेरि मिलाएर अनि रजिस्टर गर्न सकिन्छ। मैले चाहिँ रजिस्टर गरिसकेको छु है, त्यही भएर मैले लगइन पनि गरिसकेको छु यसमा। अनि यो चाहिँ लगइन भयो, लगइन गरिसकेपछि यो प्रोफाइल खुलिरहेको छ मेरो। अनि अब एसएमएस गर्नुको लागि चाहिँ हामी वेब एसएमएसमा जानुपर्छ। यहाँ वेब एसएमएस भन्दा छ, यसमा जानुपर्छ। अनि तपाईँहरूले कन्ट्याक्ट पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, एड कन्ट्याक्ट गरेर फेसबुकमा, गुगलमा, लिङ्कडइनमा कता कता छ त्यहाँबाट पनि तान्न सक्नुहुन्छ। नभए यहाँ एड एक्सटर्नल कन्ट्याक्ट भनेर फर्म आएको छ, यसमा नेम, इमेल, फोन नम्बर हालेर आफै स्टेप बाई स्टेप गर्न सकिन्छ। नत्र भने यहाँ गुगल प्लस छ, लिङ्कडहरू छ, यसबाट पनि तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। एक्सटर्नल कन्ट्याक्ट्समा गएर एड कन्ट्याक्ट्सहरू गर्न सक्नुहुन्छ। अनि यसमा तपाईँले फाइल पनि अपलोड गर्न सक्नुहुन्छ। यहाँ ब्लग पनि छ, ब्लगमा ब्लग पनि लेख्न सक्नुहुन्छ। मैले एउटा भर्खर एउटा ब्लग हालेको थिएँ, ब्लगमा लेख्न सकिन्छ। हामी म्यासेजतिरै जाउँ, म्यासेजमा जाँदाखेरि वेब एसएमएस छ यसमा। अनि यसमा एसएमएस गर्नको लागि सेन्ड एसएमएस यहाँ थिच्नु पऱ्यो। अनि सेन्ड एसएमएस थिचिसकेपछि इङ्ग्लिसमा लेख्ने हो कि नेपालीमा लेखेर यहाँ लेख्नु पऱ्यो। अनि यसमा नम्बर हाल्नु पऱ्यो तपाईँले, यसरी नम्बर हाल्नु पऱ्यो, यहाँ मेसेज। मेसेज टाइप गरिसकेपछि यहाँ सेन्ड नाउ थिचिसकेपछि तपाईँलाई मेसेज चाहन्छ। जस्तै अब तपाईँलाई यो 10 वटा मेसेज छ, 10 वटा एकैचोटि पठाउनु पऱ्यो भनेदेखि यहाँ नम्बर हानेर एउटा नम्बर हो, फेरि कमा दिने, फेरि अर्को नम्बर हान्ने, यसरी नम्बर हान्ने, कमा दिने, नम्बर हान्दै गर्न सकिन्छ। अनि एउटा एसएमएस पठाउँछ भने यहाँ टाइप गर्ने, सेन्ड नाउ गरिसकेपछि मेसेज चाहिँ जान्छ। मैले एउटा मेसेज पठाइसकेको छु यहाँभन्दा अगाडि नै होइन, टेस्ट गर्न लागि अहिले भर्खर मैले मेसेज सेन्ड गरेर हेरेको थिएँ। अनि मेसेज एकदमै फास्ट जान्छ यसबाट है, मैले गर्दाखेरि भर्खरको भर्खरै गएको थियो। अब मेबी अरूले गर्दाखेरि ढिलो हुने, डिले हुने नहोला, त्यही भएर एसएमएस एकदमै छिटो जान्छ यहाँबाट। यसरी तपाईँले डेली 10 वटा मेसेज चाहिँ एनटिसीबाट लगइन गरिसकेपछि, तपाईँले तपाईँको एनटिसी सिम छ भने रजिस्टर गरेर लगइन गरेर इन्टरनेटबाट मजाले एसएमएस पठाउन सक्नुहुन्छ है त। त्यसैले यो भिडियो यति थियो आजको है यसमा। अनि यसमा कहीँ कति इस्युमा क्यास कोड पनि दिएको छ भिडियोतिर, मजाले हेर्नु होला। अनि त्यो क्यास कोड चाहिँ सब्मिट गरेर इस्युमा क्यास लिन सक्नुहुन्छ तपाईँले। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्। तपाईँको साथीहरूले यस्तै भिडियो खोजिरह होला, त्यही भएर यो भिडियो चाहिँ सेयर गर्नलाई नबिर्सिनुहोस्।